पहिला उहाँको नाम सुन्दा नि अब हामीलाई चाहिँ एकदमै खुसी लाग्ने जस्तो लाग्छ है। उहाँको नाम सुन्दा पनि अब कतिपय कुराहरू गरेको देख्दा चाहिँ आनन्दै लाग्छ होइन। अब हाम्रो यो देशमा चाहिँ अब धेरै कुना काप्चाहरूमा धेरै गाह्रो छ, सजिलो छैन, अनि धेरै अब यातायात क्षेत्रमा हेर्ने हो भने पनि धेरै जामहरू छ, धेरै कष्टहरू छ, अनि भित्रभित्र हेर्ने हो भने अब रोडहरू पनि धेरै गाह्रोहरू छ, अनि अब गरिबीहरूको लागि पनि हेर्ने हो भने पनि उहाँहरूको लागि पनि अब आज खाए भोलि के खाउँ भन्ने पनि छ, कतिपय रोजगारहरू पनि त्यति साह्रो राम्रो पनि छैन होइन। हाम्रो देशमा चाहिँ धेरै कष्ट छ, अनि उहाँले चाहिँ यो देशको निम्ति चाहिँ अझ पनि निहाल्नको निम्ति चाहिँ अझ नै असल तरिकाले उहाँले चाहिँ अगाडि बढेर देशको निम्ति असल तरिकाले चाहिँ केही गर्छु भनेर सबैजनाले गर्नुहुन्छ भनेर नै उहाँलाई चुन्नु भएको छ होइन। उहाँले चाहिँ अब त्यो उहाँहरूले गरेको कर्तव्य अनुसार, सम्झेको अनुसार, माया गरे अनुसार जनताहरूले चाहिँ उहाँले चाहिँ यो देशलाई चाहिँ अझ नै निहालेर अझ नै असल तरिकाले अगाडि बढाउनु भएदेखि देशको हरेक कुरालाई चाहिँ उहाँले राखेर अनि हेरेर निहालेर अगाडि बढेदेखि चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई चाहिँ। धेरै कुराहरू चाहिँ अब सबैलाई थाहा छैन चाहिँ, अब उहाँको नाम सुन्दा पनि अब केही गर्नुहुन्छ कि जस्तो मलाई पनि उत्साह चाहिँ लागेको थियो है। धेरैजनाले उहाँको नाम लिँदाखेरि चाहिँ अनि त्यो ठाउँमा उहाँ पुग्नु भएछ, मलाई पनि पहिलो कुरो धेरै खुसी लागेको, उहाँले केही गर्नुहुन्छ भन्ने चाहिँ आशा मलाई पनि लागेको, म जस्तै अब धेरैजनालाई पनि हुन्छ होइन। अनि उहाँहरूले चाहिँ अब धेरै कुराहरू छ देशको निम्ति, अब हामीले त अब भनिरहन त जरुरत छैन, तर पनि उहाँले चाहिँ जनता नि बोल्नु पर्यो। अब धेरै कुराहरूमा अब देशमा पनि गाह्रो छ, समस्याहरू पनि छ, अब केही गर्नुहुन्छ भनेर अब चुन्नु भएको छ होइन। उहाँले चाहिँ अब जनताहरूको विश्वासलाई चाहिँ धोका नदिकन अब उहाँले चाहिँ गर्नुभएको होस्, त्यो कामहरू चाहिँ पुरा गर्नुहोस्, सबै ठाउँहरूमा हेर्नुभएको होस्, आफू मात्रै त्यस ठाउँमा असल तरिकाले बसेर अनि अरूले दिएको मायालाई नभुल्नु भएको होस् भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ। नेपालकै इम्पोर्टेन्ट मन्त्रालय गृह मन्त्रालय सम्हाल्नु भएको छ, उहाँ पहिलेको सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँले एउटा माइक्रोफोन क्यामेराको भरमा विभिन्न देशमा अलपत्र परेका चेलीहरूको उद्धार गर्नेदेखि धेरै काम सामाजिक क्षेत्रमा कामहरू गरिसक्नु भएको छ। अब उहाँ प्रत्यक्ष कार्यकारी पदमा रहँदा धेरै कुरो जस्तो कि प्रहरी सेवा सुधार, अब जो उहाँले पहिलो निर्णय नै निर्मला हत्याकाण्डको ऊ गर्छु भन्नुभएको छ, धेरै आशा राखिरहेछौँ उहाँबाट हामीले। हस् त उहाँले अब त्यही मानौँ न, उहाँले गृह सम्हालिरहँदा जस्तो कि प्रहरी प्रशासन गृह मन्त्रालय अन्तर्गत धेरै क्षेत्रमा सुधार गर्नुहुन्छ भन्ने आशा अपेक्षा राखेको छौँ हामीले। सुधारको कुरा भन्यो भने हरेक क्षेत्रमा सुधार नै गर्नुपर्छ, शिक्षा स्वास्थ्यदेखि शान्ति सुरक्षा, सबैभन्दा शान्ति सुरक्षा पनि भएको छैन देशमा, विकास भएको छैन। अनि उहाँले अब गृह मन्त्रालयको जिम्मा लिनुभएको छ, उहाँले अब शान्ति सुरक्षातिर नै बढी ध्यान दिनुपर्छ, अनि गर्नुपर्ने कुराहरू त अरू पनि छ। शिक्षा स्वास्थ्यमा पनि हामीले खासै सन्तोषजनक लागेको छैन, अनि रोडका कुराहरू ठाउँ ठाउँमा, अनि रोड बिग्रेका छन्, रोड अप्ठ्यारा छन्, दुर्घटना भइरहेछन्, त्यो झन् मेन कुरो छ। अनि पानी बगेको छ, बत्ती छैन, हामी बत्तीमा उधार भएर बसेका छौँ नेपाली जनताहरू, कुना कन्द्रामा बसेका, म त गाउँको मान्छे हो होइन, त्यो भएर त हामीलाई असुधै असुधै हामी ग्रसित छौँ, सुधार्नु पर्ने हो। पाँच वर्ष रवि लामिछानेले अब कतिको सुधार्नुहुन्छ, हामीलाई आशा लागिरहेछ सुधार्नुहुन्छ हुन्न, अब त्यो हामी आशावादी छौँ, किनभने उहाँ स्वतन्त्रबाट पनि जितेर उहाँले भारी मलले जित्नुभएको छ, केही गर्ने उद्देश्यले नै जित्नुभयो होला भन्ने, हामीलाई अब देशमा केही नयाँ परिवर्तन ल्याउनु हुन्छ कि भन्ने आशा छ, त्यति हो। उहाँले चाहिँ अब नेतृत्व पाइसकेपछि हरेक कुरामा सुधार होस् भन्न चाहन्छौँ हामी चाहिँ होइन। अब हरेक कुरामा नेपालमा चाहिँ अब केही कुरामा पनि व्यवस्थित छैन नि त, सो उहाँले चाहिँ हरेक कुरामा चाहिँ अब सबै कुराले चाहिँ एउटालाई मात्रै फोकस नगरे, हरेक कुरालाई चाहिँ फोकस गरेर उहाँले चाहिँ नेतृत्व गर्दै हुन्थ्यो आश पनि छ हामीलाई होइन, गर्नु पनि हुन्छ भन्ने हामीले विश्वास पनि राखेका छौँ। लेट्स होप, हेरौँ होइन कतिको गर्नुहुन्छ उहाँले, अब हामीले अब होप त राखेको छौँ उहाँले गर्नु पनि हुन्छ होला, विश्वास पनि राखेका छौँ हामीले।
अब ठ्याक अब युवाहरू हामी युवाहरू होइन हरेक युवाहरू अब बाहिर जानु परिरहेको छ आफ्नो देश छोडेर आफ्नो अब आफ्नो अवस्थालाई देखेर पनि होइन उहाँहरूले चाहिँ अब त्यस्तो यो अब यो हाम्रो देशलाई नै अब बनाउनको लागि चाहिँ युवा नै हुनु पऱ्यो नि त त्यस्तो चाहिँ क्रिएट गर्नु पऱ्यो के युवा चाहिँ बाहिर जान नपरोस् होइन आफ्नो देशको लागि जुन बनाउने युवाहरू नै नभइसकेपछि हाम्रो नेपालमा नेपाल बन्ने नै युवाले गर्दा हो होइन त्यो चाहिँ क्रिएट गर्नु पऱ्यो कि उहाँले मेन कुरा चाहिँ होइन हरेक कुरा अब देश डेभलप गर्नुको लागि त उहाँले अब हरेक कदमहरू चाल्नु पऱ्यो होइन अब उहाँलाई नै त्यही अनुसारले त्यही भन्न चाहन्छु उहाँलाई होइन आशा पनि राखेको छौँ उहाँमाथि अब ठुलो आशा पनि छ हामीलाई उहाँले गर्नुहुन्छ होला होइन यो कुरा चाहिँ अहिलेको जुन जो नयाँ जेनेरेसन छ होइन नयाँ जेनेरेसनले चाहेको उहाँ एउटा प्रतिनिधि आउनुभएको छ गृहमन्त्री भनेर होइन जो सबैलाई आशा छ कि उहाँले देशको लागि केही न केही नयाँ ढङ्गले देशलाई विकासतिर विकासको मर्म लानुहुनेछ भन्ने सबैलाई आशा भरोसा लिएको छ जनताले होइन हामीलाई पनि सबैले उहाँले चाहेको नेता हो पहिलेबाट उहाँले नेतृत्व गरेको राम्रो राम्रो काम नेतृत्व गरेर हिँड्नुभएको हो अब विदेशमा भएको चेलीबेटी अलपत्र परेका चेलीबेटीहरूलाई को उत्थान गर्दै उहाँले होइन देशलाई धेरै राम्रो बाटोमा लैजानु भएको छ र अगाडिबाट पनि अब जुन अब उहाँ आफ्नो ठाउँमा आउनु पुग्नु भएको छ गृहमन्त्रीको पदबाट अझै पनि उहाँले देशलाई र जनता देशका जनताहरूलाई धेरै राम्रो काम गरेर अगाडि बढ्नुहुनेछ भन्ने हामी सबैले देशवासीहरूले विश्वास गरेका छौँ भरोसा गरेका छौँ जहाँसम्म लाग्छ उहाँले राम्रो काम गरेर उहाँले जनताहरूलाई खुसी पार्नुहुनेछ भन्ने लाग्छ रवि लामिछाने जुन एउटा सञ्चार क्षेत्रबाट राजनीति क्षेत्रमा पस्नुभयो जसले चाहिँ यो यति ठुलो फन्डको मार्यो उहाँलाई धेरै बधाई र धन्यवाद र उहाँले गर्नुपर्ने कामहरू एउटा जवान अवस्थामा यो यङ अवस्थामा देशमा जुन भ्रष्टाचार अत्याचारहरू भइरहेछन् देश विकासको समृद्धिको लागि उहाँले ठुलो काम गर्नुपर्छ सङ्घर्ष छ होइन देशलाई बनाउनको निम्ति तैपनि उहाँले अगाडि बढेर काम गर्न सक्यो भने धेरै राम्रो जस्तै उदाहरण लागि भ्रष्टाचारलाई निर्मूल पार्नु पऱ्यो एक दोस्रो यो फुटपाथको पसलहरू तपाईँ देखिरहनु भएको छ यसलाई व्यवस्थित गर्नु पऱ्यो यसलाई हटाउने मात्र नभइकन यसको चाहिँ वैकल्पिक विचारहरू निर्माण गर्नु पऱ्यो सुगमवासीको चाहिँ समस्याहरू छन् त्यसलाई पनि वैकल्पिक तर्कहरू दिनु पऱ्यो र गृह सरकारी तहमा र गैर सरकारी तहहरूमा जुन एउटा भ्रष्टाचार मौलाइरहेछ त्यसलाई चाहिँ निर्मूल पार्नुपर्छ र उहाँको लागि ठुलो सङ्घर्ष छ तैपनि मेरो शुभकामना छ उहाँले यही कुराहरूमा धेरै सुधार गर्नुपर्छ धन्यवाद अब सर्वप्रथम त गृहमन्त्री हुनुभएकोमा हाम्रो रवि लामिछानेज्यूलाई एकदम धेरै धेरै नै बधाई तथा अब शुभ कार्यकालको चाहिँ शुभकामना दिन चाहन्छु होइन अब उहाँ जस्तो होनहार नेता जे होस् अब समाज देशले चाहिँ आशा गरेको व्यक्ति हो उहाँ होइन उहाँले चाहिँ अब हरेक सेक्टरमा चाहिँ राम्रो गर्नुपर्छ कि सबभन्दा पहिलो मुख्य भनेको यो रोजगारीको समस्या चाहिँ समाधान गर्नु पऱ्यो उहाँले होइन अब बेरोजगारीको कारणले गर्दाखेरि धेरै युवाहरू विदेश गइरहेको छ अहिले होइन अनि विदेश गएर पनि पछि के हुन्छ त त्यहाँ हामीले न्युजहरू सुनिरहेका छौँ होइन धेरैभन्दा धेरै दाजुभाइहरू पछि चाहिँ पैसा कमाउन विदेश जाने अनि लास भएर फर्किनुपर्ने बाकसमा फर्किनुपर्ने अवस्था छ होइन त्यो अवस्थाको चाहिँ अन्त होस् भन्न चाहन्छु होइन त्यसको साथसाथै उहाँले चाहिँ शिक्षामा भयो होइन र अर्को कुरा स्वास्थ्यमा चाहिँ एकदमै धेरै सुधार गर्नुपर्छ जस्तो लागिरहेछ स्वास्थ्य सेक्टरमा चाहिँ अहिले एकदमै महँगो भइरहेछ के अब हाम्रो देशको पूर्वाधार भनौँ अथवा विकास हुनुपर्ने भनेकै शिक्षा स्वास्थ्य होइन र रोजगारी हो यो सेक्टरमा चाहिँ उहाँले ध्यान दिएर शिक्षामा पनि भयो होइन अब उहाँले चाहिँ जस्तै सरकारी स्कुलहरूमा पनि होइन एकदमै टाइट गरेर राम्ररी चाहिँ गर्न सक्यो भने चाहिँ देशको भविष्य उज्ज्वल हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने पछि गएर चाहिँ यो हाम्रो जति पनि बाहिर जाने प्रोसेस छ होइन त्यो चाहिँ सायद रोकेला यहीँ दक्ष कर्म राम्रो भाइ बहिनीहरूको चाहिँ उत्पादन हुन्छ जस्तो लाग्छ मलाई अब मलाई सबभन्दा ठुलो त अब यो हाम्रो देशको लागिले होइन गरिब धनी सबैको यो वातावरण सबैको तल निकासा होइन सबैको लागिले सबभन्दा ठुलो एक नम्बर त्यसमा गरे राम्रो
เทศพ่อชีมาเชื่อเลยก็สั่งเลปิดบ้านนักเรียนก็น้องพ่อชีบ้านนักเรียนก็น้องว่าเลยสังเกตเลยก็นุบอยวันนี้ที่จะทุลกุระเกี่ยใช่น้องเอเลยบ้านตัวก้าตัวรู้ที่รีที่ไปเรื่อยนี่การศึกษาไปเรื่อยชอบโฟร์มาลารู้ตอนนี้ก็สักก็ไล่กันเลยบิดาระดินก็มาเรื่องขันปอนี่มาเชื่อเลยมุสกิลรู้ไปเรื่อยก็ชอบบ้านเรามาบ่อเสร็จก็มันนักก็มันคนละครอบครัวเอกขันปอนี่อิสติจุนซ์บ้านก็อาจจะมาบ่อเสร็จอบรนกอร์นี่ปนี่ยอดกุราเลนนารามรบนี่ว่ารามรบนี่ว่าคีกอร์นี่ที่สมัยว่าเลยเฮเรร์บูเจอร์สับไปก็สุบิดาเดียร์กอร์นุสก์เกิดก็ตาเดียร์ทุลรามรบว่าก็อีฮันย์มาบ้านนู้นซานซึ่งสับบันดาทุลเอกดมก็จริงค่ะกอริบกุรบาฮ์เลยคุณทอมร่าเฮราบีวสัยมิลาราคีกอร์หุ่นสัตย์กอร์นุสก์เกติโอจัสทุลกุระเกี่ยใช่นะไอเล่ย์อับบ้านนู้นเนี่ยอับยี่ลงเขลไม่บ้านนู้นไอมีลงเขลไม่ไปเด็กสมัยเชิญก็บิชาราอับยูสต์อารุณนักรมีนักรมีอุนารกปอร์ร์พัลเนอาวันนี้อันนั้นก็เขติปนิโออาบกอร์มปนิการีเด็กนี่มันชอบละเด็กนี่ก็ที่บ้านมาสูบิดาใช่นะเอสก็ไล่เล่สบายกูรารู้เอเรียร์ว่าเล่บ้านตัวก็ไล่เล่บิชารกอริบกูรารู้เอ็กดมน่าจะเอ็กดมคอมดอริมันชอบเลยรามรู้สูบิดากอร์นุสักเกอรักดีว่าเล่กอริร์สบายกูรารามรู้เห็นที่จะสัตว์ทุลกูรักเกย์ใช่นะทำชั้นเป็นปรันมันที่ไปละมีรไล่เล่เต้เต้อิจฉาซะएक नम्बरमा उहाँले जुन कदम चाल्नु भएको छ प्रत्येक राजनीतिक दलको चाहिँ सुरक्षाकर्मीहरू चाहिँ फिर्ता बोलाउनु भएको छ त्यसको लागि हामीबाट चाहिँ भनौँ आम जनताबाट पनि उहाँले चाहिँ धन्यवाद छ र अर्को कुरो सुरक्षाकर्मीलाई प्रत्येक मेचीदेखि महाकालीसम्म जति पनि सुरक्षाकर्मी छन् सुरक्षाको इकाइहरू छन् र प्रहरीहरू छन् जति पनि छन् उहाँहरूलाई चाहिँ फ्रिडम छोड्नुपर्छ किनकि त्यही जति पनि के अरे अपराध हुन्छ अपराध गरेपछि उहाँहरूलाई चाहिँ प्रहरीहरूले चाहिँ के अरे करकापमा राखेर चाहिँ उहाँले चाहिँ कुनै पनि घटनाको राजनीतिक सञ्चारकर्मी के अरे राजनीतिक दलले गर्नुहुन्छ सानोदेखि लिएर ठुलोसम्म राजनीतिक दलले चाहिँ पहुँच भएको राजनीतिले चाहिँ अपराधमा चाहिँ संलग्नता देखिन्छ र संलग्नता देखेपछि पुलिसले करकापमा लगाउँछ त्यसले गर्दा चाहिँ अपराध उन्मुक्त हुन्छ अपराधीलाई सजाय पाउँदैन त्यसकारण यो मैले मेरो यो के अरे आवासबाट नवनियुक्त गृहमन्त्रीलाई चाहिँ मैले के सन्देश दिन सक्छु भने कुनै पनि सुरक्षा कर्मीलाई चाहिँ जब मुद्दा परेपछि स्वच्छ रूपमा चाहिँ के अरे स्वतन्त्र रूपमा चाहिँ मुद्दा चाहिँ किरण लगाउनुपर्छ कसै कुनै पनि राजनीतिक करकापमा पैसा खेलखेलमा गर्नु हुँदैन